ल भाइ बहिनीहरू स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। र भाइ बहिनीहरू आज हामीले के भन्छ अस्तिको हामीले के पढाएको थियौँ याद गर्नु त। अस्ति हामीले हेर्नुहोस् त आवर राइट्स भन्ने हाम्रो अधिकार भनेर बुझेको। सिभिक सेन्सको अब हामी सेकेन्ड लेसनमा सिभिक सेन्स भनेको के हो अरे नागरिक भावना, ठिक छ। त्यसमा आज हामी के पढ्दैछौँ हेर्नु त आवर ड्युटिज हाम्रो कर्तव्य है। के अरे यसलाई नेपालीमा के भन्छ हाम्रो कर्तव्य, ठिक छ। ल अब पढौँ है त के रहेछ त हाम्रो कर्तव्य भनेको है। ल सिटिजन्स राइट्स एन्ड ड्युटिज आर टु साइड्स अफ द सेम कोइन हो। सिटिजन भनेको के हो नागरिकको अधिकार र ड्युटी भनेको के भन्दा कर्तव्य। एउटा कोइनको एउटा सिक्काको दुई पाटा हुन् भन्न खोजेको। यो भनेको के हो थाहा छ तपाईँलाई? तल गएर सोध्छ यहाँ यो भनेको के भनेर सोधेको, त्यही भएर तपाईँलाई म अहिले भनिदिन्छु। जस्तै हेर्नुहोस् है, सिक्काको दुई पाटा भनेको सिक्काको दुईवटा भाग हुन्छ। एउटा माथिल्लो भाग हुन्छ, तपाईँले टस गर्दा ख्याल गर्नुहोस्, एउटा माथिल्लो भाग हुन्छ गाईकी त्रिशूल भन्नुहुन्थ्यो, अर्को तलतिरको भाग हुन्छ। अब जसरी एउटा सिक्कामा दुईवटा तल र माथि दुईवटामा उत्तिकै महत्त्व हुन्छ गाई र त्रिशूलको, गाईकी त्रिशूल गर्दा, त्यस्तै गाईकी त्रिशूल के रहेछ भन्दा यहाँ चाहिँ सिटिजन्स राइट र ड्युटी एउटा बिना अर्को कामै छैन हो। तपाईँले एउटा मात्र गाई भएको मात्र तपाईँले चाहिँ सिक्का लिएर जानु भने चक्लेट पाउनुहुन्न, गाई र त्रिशूल दुइटै हुनुपर्छ। त्यस्तै कुरा अब हेर्नुहोस् है, अब कुरा के छ भन्दाखेरि अब यसले भन्न खोजेको खास कुरा के भने अब मान्छेले आफ्नो राइट र ड्युटी सँगसँगै आफूले पालना गर्नुपर्छ, निभाउनुपर्छ हो, ठिक छ। अब यो कसरी भन्यो होला भन्ने कुरा तपाईँलाई कन्फ्युज भयो भने टेन्सन नलिनुहोस्, अब मजाले बुझिन्छ। हेर्नुहोस् है, द सेन्स अफ ड्युटी रोज विथ द राइट। अब राइट भनेको त बुझ्नु भएको छ, हामीले कुनै पनि पाउने अधिकार हो राइट भनेको। अब ड्युटी भनेको के हो भन्दाखेरि जस्तै हेर्नुहोस् है, तपाईँको हेर्नुहोस् है, तपाईँ हुनुभयो, तपाईँलाई आमा बुवाले अहिले हेर्दै हुनुहुन्छ हो, उहाँबाट तपाईँले हेरचाह पाउनु त्यो तपाईँको अधिकार हो कि होइन हो। त्यस्तै तर तपाईँ अब आमा बुवा बुढो हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, त्यसपछि त आमा बुवाले हेर्ने चाहिँ तपाईँको के हो त कर्तव्य हो भन्छौँ नि समाजमा सुन्नुलाई, त्यो भनेको तपाईँको ड्युटी हो। अहिले तपाईँले आमा बुवाबाट हेरचाह पाउनु त्यो तपाईँको अधिकार हो, तर पछि तपाईँले आमा बुवाले हेर्नु त्यो चाहिँ तपाईँको के हो त ड्युटी हो। त्यही भएर कुनै पनि ड्युटी रोज गर्नुभन्दा अगाडि चाहिँ राइट चाहिँ हामीले लिइसकेको हुन्छौँ अरे कि होइन। हामीले अधिकार लिइसक्यो भने चाहिँ ड्युटी पनि निभाउनु पर्छ, त्यस्तै कुरा भनेको छ। अब वी मस्ट डु टु आवर ड्युटिज वाइल इन्जोइङ आवर राइट्स। हामीले अधिकार त पाउँछौँ हो, हामीले बोल्ने अधिकार छ, हिँड्ने अधिकार छ, सुन्ने अधिकार छ, पढ्ने अधिकार छ, तर त्यो सँगसँगै हो हामीले आफ्नो जिम्मेवारी कर्तव्य पनि छ। ती कर्तव्य के हुन् त्यो पनि बुझ्छौँ। हेर्नुहोस् है, अ राइट इज अ क्लेम अब्टेन्ड विदाउट हर्टिङ अर हार्मिङ अदर्स, ड्युटी इज अ रेस्पोन्सिबिलिटी टु बी डन विदाउट कजिङ हार्म टु अदर्स। यसमा भन्न खोजेको के छ भने अधिकार हामीले पाउने हो भने ड्युटी हामीले दिने हो। जस्तै अधिकार त हामीले पायौँ, बोल्ने अधिकार छ हो, तर बोल्ने अधिकार छ भने हामीले जस्तै तपाईँलाई हेर्नु देशले तपाईँलाई भोट गर्ने अधिकार दिएछ हो, तर तपाईँको कर्तव्य के छ? राम्रो मान्छे छान्ने तपाईँको कर्तव्य हो कि होइन? नेता छान्ने तपाईँको कर्तव्य हो। त्यस्तै तपाईँलाई भोट दिने अधिकार दिएछ भने तपाईँको त भोटिङ बुथमा गएर तपाईँ हल्लाखोर गर्ने भाँड बैलो मचाउने तपाईँको त्यो राम्रो हो त होइन नि, त्यहाँ शान्ति बनाउनु तपाईँको कर्तव्य हो। त्यस्तै अधिकार सँगसँगै कर्तव्य पनि आउँछ हो, बुझ्नुभयो। जस्तै जस्ट एज ल्याम्प डज नट बर्न विदाउट ओइल देयर इज नो क्लेमिङ अफ राइट्स विदाउट ड्युटी। जसरी एउटा दियो तेल बिना बल्न सक्दैन, त्यसै गरी हो कसैले पनि अधिकार चाहिँ यत्तिकै आफ्नो दाबी गर्न सक्दैन यदि उसले आफ्नो कर्तव्य पुरा गर्दैन भने। जसले कर्तव्य पुरा गर्छ उसले मात्र अधिकार प्राप्तिको ऊ भागीदार हुन्छ, ठिक छ। त्यस्तै अब बुझौँ पब्लिक वेलफेयर वर्क्स बेनिफिट टु अल। पब्लिक वेलफेयर वर्क्स भनेको अब वेलफेयर भनेको तपाईँलाई थाहा छ, वेलफेयर भनेको वेलबिङ हो। अब हेर्नुहोस् पब्लिक वेलफेयर भनेको अब पब्लिक भनेको त सार्वजनिक हो। अब आम जनताको लागि जुन उनीहरूको हितको निम्ति गरिने कामलाई पब्लिक वेलफेयर भनिन्छ। वर्क्स बेनिफिट टु अल, सबैलाई फाइदाजनक हुन्छ, थाहा भएको कुरा भयो, यो वर्डसँगै क्लियर छ हो। अब हेर्नुहोस् रोड कन्स्ट्रक्सन, सप्लाई अफ क्लिन ड्रिङ्किङ वाटर, sanitation are the works of local authorities. अब लोकल अथोरिटिज भनेको तपाईको घर छेउछाउ वरिपरिमा भएका निकायहरू जस्तै वार्ड कार्यालय भयो,
नगरपालिका भयो, युथ क्लबहरू भयो, यी लोकल अथोरिटिजको काम के हुन्छ भन्दाखेरि हेर्नुहोस् यी लोकल अथोरिटिजको काम के हुन्छ भन्दाखेरि रोड कन्स्ट्रक्सन हो। अब रोड कन्स्ट्रक्सनको बाटोघाटो बनाउने, राम्रो खानेपानी व्यवस्थापन गर्ने, सेनिटेसन आर द वर्क्स अफ द लोकल अथोरिटी। अब यस्तै कुरा भयो, सरसफाइ भयो, सेनिटेसन भनेको। अब हेर्नुहोस् इट इन्स्योर्स पब्लिक वेलफेयर अल गेट बेनिफिट्स फ्रम सच वर्क्स। अब यो कुराले के हुन्छ भन्दा यी सुविधाहरूले मान्छेको हरेक जनताहरू, आम जनताको वेलबिङ, उनीहरूको वेलबिङ भनेको तपाईँलाई भनिसकेँ, अरूको भलो हुने काम, अरूलाई सहज हुने काम चाहिँ गर्छ। जस्तै अब आवर युज अफ राइट मस्ट नेभर अब्स्ट्रक्ट द अदर राइट्स, वी हेभ राइट टु लिसन टु अदर राइट्स। जस्तै अब इक्जाम्पल दिन्छु, आवर युज अफ राइट मस्ट नेभर अब्स्ट्रक्ट अदर राइट्स। जस्तै हाम्रो अधिकार छ हो, हाम्रो अधिकार पायौँ, तर त्यो अधिकार पायो भन्दैमा अरू को मान्छेको अधिकार हनन गर्नु भएन, अरूको अधिकारको पनि ख्याल राख्नु त्यो तपाईँको कर्तव्य भयो। अब हो, तपाईँले अधिकार पाउनुभयो। जस्तै तपाईँलाई यहाँ भनेको छ, जस्तै वी हेभ राइट, यहीँ भनेको छ हेर्नुहोस् है बुकमै, वी हेभ राइट टु लिसन टु रेडियो, हामीलाई रेडियो सुन्ने अधिकार छ, तर बट वी हेभ नो राइट टु डिस्टर्ब अदर्स विथ फुल भोल्युम। रेडियो सुन्ने अधिकार छ भन्दैमा ठुलो भोल्युम बनाएर अरूलाई डिस्टर्ब हुने काम हामीले गर्नुभयो त भएन, त्यो हामीले गलत गऱ्यौँ भनेपछि दिस इज वेयर वी अल सुड बी केयरफुल हो। हाम्रो कर्तव्य के हो, हाम्रो अधिकार रेडियो सुन्ने थियो भने हाम्रो कर्तव्य के हो, अरूलाई डिस्टर्ब हुनु भएन, त्यो हाम्रो कर्तव्य हो। त्यस्तै अब रेस्पेक्ट एन्ड अबे अफ रुल्स टाइमली अफ पेमेन्ट इज ट्याक्स इज एभ्री वान्स ड्युटी। अब अर्को ड्युटी के रहेछ, ट्याक्स पे गर्ने। ट्याक्स भनेको थाहा छ त, जस्तै तपाईँको आमा बुवाले पनि तपाईँले गएर सोध्नु होला, तपाईँको आमा बुवाले तपाईँको 20,000 स्यालेरी छ अरे महिनाको भने तपाईँको आमा बुवाले जुन स्यालेरी पाउनुहुन्छ त्यसको केही प्रतिशत सरकारलाई तपाईँले कर तिर्नुपर्ने हुन्छ। मेबी 30% एज्युम गरौँ मैले, भनेपछि 20,000को 13% चाहिँ सरकारलाई तपाईँको हामीले कर तिर्नुपर्छ, त्यसलाई भनिन्छ ट्याक्स। जुन कर भनिन्छ नि त्यसलाई इङ्ग्लिसमा ट्याक्स भन्छौँ, ठिक छ। त्यो कर तिर्नु पनि हाम्रो कर्तव्य। एउटा के छ, अरूको अधिकारको ख्याल गर्नु, त्यो एउटा कर्तव्य भयो। अर्को भनेको ट्याक्स दिनु, अर्को कर्तव्य। लाइक वाइज भनेको त्यस्तै लभ अफ द कन्ट्री, प्राइड अफ इट्स हिस्ट्री कम्स अन्डर ड्युटी हो। आफ्नो देशलाई माया गर्ने, आफ्नो इतिहासलाई प्रेम गर्ने, त्यसलाई जोगाउने, त्यसमा गर्व गर्ने पनि हाम्रो कर्तव्यभित्र पर्छ हो। जस्तै सिमिलरली राइट्स टु भोट, राइट टु एजुकेसन, राइट टु प्रोपर्टी आर सम अफ द राइट्स। अब यो ड्युटी हो भने हामीलाई भोट गर्ने, कसैलाई मतदान गर्ने, शिक्षा लिने, प्रोपर्टी पैसा कमाउने, राइट टु प्रोपर्टी, आम्दानी गर्न पाइने, सबै हाम्रो अधिकारभित्र पर्छ। अब हेर्नुहोस् हामीले मेन कुरा त के भयो, सकाइसक्यौँ विषयवस्तु त। अब हामी एक्टिभिटिजमा जान्छौँ। यहाँ अघि हामीले राइट्स एन्ड ड्युटिज आर टु साइड्स अफ द सेम कोइन भनेको छ, विथ इक्जाम्पल्स भनेको छ। यो बारेमा त हामीले क्लियर भन्यौँ, अधिकार सँगसँगै ड्युटी आउँछ। ड्युटी गर्नेले मात्र, मैले तपाईँलाई थोरै हिन्ट दिन्छु, ड्युटी गर्नेले मात्र अधिकार भोग गर्न सक्छ। राइट त्यो मात्र मान्छेले क्लेम गर्न सक्छ जसले चाहिँ ड्युटी पुरा गरेछ हो। त्यसलाई अब इङ्ग्लिसमा मिलाएर लेख्नुहोस्। अब दोस्रो कुरा के भयो त भन्दाखेरि, जस्तै हामी रेडियो सुन्छौँ, रेडियो सुन्ने अधिकार हो भने अरूलाई डिस्टर्ब हुने गरी सुन्नु भएन हो, अरूलाई पनि ख्याल गर्नु पर्यो, त्यो तपाईँको कर्तव्य। सँगसँगै अधिकार र कर्तव्य सँगसँगै आउँछ हो। जस्तै तपाईँले अर्को पनि भने आमा बुवाले तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ, तपाईँको अधिकार हो आमा बुवाले तपाईँलाई हेर्नुपर्ने, तपाईँले हेरचाह पाउनुपर्ने, तर तपाईँले आमा बुवा बुढी भइसकेपछि तपाईँले हेर्नु पऱ्यो कि पर्ने आमा बुवालाई, त्यो तपाईँको कर्तव्य भयो। ठिक त्यस्तै गरी राइट सँगसँगै ड्युटी पनि आउँछ। अब प्रश्न नम्बर 2मा हेर्नुहोस्, टेक पार्ट इन द पब्लिक वेलफेयर वर्क, ब्याक टु स्कुल अर योर नेबरहुड, सेयर एक्सपिरियन्स टु योर क्लास। अब कुनै पब्लिक वेलफेयर वर्क भनेको के भन्दा सामाजिक सुव्यवस्थाको लागि, मान्छेको राम्रोको लागि होइन, भलोको लागि गरेको काम के गर्नुभएको तपाईँले भन्दा जस्तै सरसफाइ अभियानमा हुनसक्छ हो। त्यस्तै तपाईँले जनचेतनामूलक कार्यक्रममा हो, त्यो कार्यक्रममा तपाईँ गइसकेपछि तपाईँलाई कस्तो अनुभव भयो त त्यो बारेमा भन्नु अरे हो। ठिक छ, आनन्द, खुसी मत भयो, जिम्मेवारी बोध भयो, राम्रो काम गरेको अनुभूति भयो होइन, आफूप्रति नै एउटा खालको खुसी प्राप्ति भयो। प्रश्न नम्बर 3मा हेर्नुहोस्, एभ्री सिटिजन मस्ट पे ट्याक्स टु गभर्मेन्ट, डु योर प्यारेन्ट्स पे ट्याक्स अर नट हो। यो प्रश्न तपाईँले आमा बुवालाई गएर सोध्नु कि मम्मी तपाईँले या बाबा तपाईँले ट्याक्स तिर्नु भएको छ, कति तिर्नु भएको छ, कति कमाउनुहुन्छ र कति ट्याक्स तिर्नुहुन्छ, एकचोटि गएर सोध्नु पर्यो। प्रश्न नम्बर 4, एन इलेक्सन इज बिङ हेल्ड इन योर village and community. The people in your house and neighborhood do not want to cast their vote. When you tell them that this is not of the use of their that, they tell you that a child should not talk about such big matters in this situation. अब यहाँ भनेको कुरा के छ भन्दा भाइ बहिनीहरू, यहाँ चाहिँ कसै तपाईँ चाहिँ के भने
तपाईँ गएर यहाँ चाहिँ एउटा गाउँमा चाहिँ एउटा ठाउँमा चाहिँ मान्छेहरू भोट गर्दैन भनेका छन्। अब तपाईँले भनिदिनु भएछ गएर, हेर्नुहोस् अङ्कल आन्टी हामीले भोट गर्नुपर्छ, हाम्रो अधिकार हो। अब तपाईँले यो भनिसकेपछि अङ्कल आन्टीले ए छोटा मुख बढी बात भनेर बढी बोल्छौ, काग बढी बात हुन्छ, बच्चा बच्ची धेरै बात हुने हो भनेर यसरी भनिदिनु भने तपाईँले के जवाफ दिनुहुन्छ भन्दाखेरि तपाईँले के जवाफ दिनुपर्छ थाहा छ? जस्तै तपाईँले भन्नुभएको छ, तपाईँले पोलाइटली हम्बल्ली जेन्टली उहाँले रिप्लाई दिनु पऱ्यो, अङ्कल आन्टी होइन मैले तपाईँलाई रिक्वेस्ट गरेको हो किनकि यो तपाईँको अधिकारभित्र पर्ने कुरा हो। हामीले अधिकार किन गुमाउने र ज्ञान भन्ने कुरा, एजुकेसन भन्ने कुरा सानो ठुलो भन्ने हुँदैन। ज्ञानले, एजुकेसनले उमेर हेर्दैन, एज हेर्दैन। त्यही भएर मैले तपाईँलाई रिक्वेस्ट मात्र गरेको हुँ, प्लिज यो तपाईँको अधिकारलाई प्रोपर युज गर्नु भनेर अनुरोध गरिदिनुहोस् है। मसित हामीसित नरिसाउनुहोस्, म त्यति जान्ने भएको होइन, बस मैले जानेको कुरा तपाईँलाई सेयर गरेको भनेर तपाईँले भन्नु पऱ्यो। त्यस्तै कुरा भयो। अब प्रश्न नम्बर 5 मा वाट आर युर ड्युटिज एज अ सिटिजन डिस्क्राइब एनी 4 अफ देम। जस्तै तपाईँले यहाँ लेख्छु, इम्पोर्टेन्ट क्वेसन है, वाट आर युर ड्युटिज एज सिटिजन डिस्क्राइब एनी 4 अफ देम। जस्तै ड्युटी के हुन्छ तपाईँको, के हुन्छ ड्युटी भन्दा टु लभ एन्ड रेस्पेक्ट कन्ट्री हो, देशलाई माया गर्ने, सम्मान गर्ने हो। त्यस्तै डु प्रिजर्भ कल्चर एन्ड हिस्ट्री, आफ्नो धर्म संस्कृति र इतिहासलाई जोगाउने हाम्रो कर्तव्यभित्र पर्यो। त्यस्तै टु कास्ट भोट, मतदान दिने त्यो पनि हाम्रो तपाईँको के भन्दा कर्तव्यभित्र। तपाईँको यस्तो छ टु कास्ट भोट, यहाँ हेर्ने तपाईँ झुकिनुहुन्छ, टु कास्ट भोट कर्तव्य भनेर लेख्नुहुन्छ, तर टु कास्ट भोट तपाईँको अधिकार हो, तपाईँको राइट हो, यो होइन भनेपछि अब यहाँ तपाईँले के लेख्न सक्नुहुन्छ भने टु कन्डक्ट एजुकेटिभ क्याम्पेन अन इलेक्सन हो। यो त तपाईँको अधिकारभित्र भन्दा पनि कर्तव्यभित्र पर्यो हो। त्यस्तै अब अर्को भनेको टु मेन्टेन पिस इन द कन्ट्री हो, देशमा शान्ति कायम गर्नु तपाईँको कर्तव्य हो, यो कर्तव्य भयो। अब त्यस्तै यहाँ अर्को प्रश्न छ, प्रश्न नम्बर 6 मा सम प्रब्लम्स आर गिभन बिलो अन द बेस अफ सिटिजन्स राइट्स एन्ड ड्युटी, डिसाइड विच वान इज राइट विच वान इज रङ। अब तल कतिपय अधिकार र कतिपय जिम्मेवारी तपाईँको कर्तव्य दिएको छ, राइट्स एन्ड ड्युटी, त्यो छुट्याउनु सही गलत के हो भनेर अरे। अब ल हेर्नुहोस् यसमा, इमेजिन यु आर इन अ हरी टु गो टु स्कुल, यु आर बोर्डिङ अ लोकल बस बट इज ओभर क्राउडेड, यु पुस अ पर्सन एसाइड फर योर इजी राइट। अब यसले भन्न खोजेको के छ भाइ पढ्नु त भने, तपाईँ स्कुल जान हतार भइरहेछ, तपाईँ हतार एउटा गाडीमा बस्नुभयो, भिड रहेछ गाडीमा, र त्यहाँ खचाखच गर्दै बुढो अङ्कल आन्टी सबैलाई घुचुर्दै तपाईँ गएर बसिदिनु भयो। त्यो राम्रो भयो त होइन, राम्रो भएन भनेपछि यो रङ ब्याड ह्याबिटमा पर्यो र यो तपाईँको के भयो त ड्युटीभित्र परेन, यो रङ भयो, यो तपाईँको है, यो रङ ड्युटी भयो। त्यस्तै अब अर्को भनेको देयर इज इन अ टाउन यु सी अ पर्सन अबाउट स्म्यास द इलेक्ट्रिक बल्ब अफ द स्ट्रिट ल्याम्प, यु स्टप हिम टु एन्ड से दिस इज पब्लिक प्रोपर्टी यु क्यान डिस्ट्रोय। कसैले तपाईँको गाउँ टोलमा त्यो इलेक्ट्रिक पोलमा भएको ल्याम्पमा चाहिँ त्यो ल्याम्पमा ढुङ्गाले हानेर त्यो बत्ती फोड्न थाल्दा तपाईँले यस्तो गर्नु हुँदैन, इट इज गलत, यो गलत भयो। तपाईँले चाहिँ यो पब्लिक प्रोपर्टी हो होइन, तपाईँ यस्तो गर्नु मिल्दैन भन्दा त्यो सही हो गलत हो? एकदम सही हो। किनकि तपाईँले त्यहाँ राम्रो काम गर्नुभयो, कुनै मान्छेलाई तपाईँले सही बाटो देखाउनु भयो, तपाईँले समाजलाई वेलफेयरबाट, तपाईँले समाजलाई इभिल जुन सोसियल इभिल छ त्योबाट तपाईँले जोगाउनु भयो, यो तपाईँको ड्युटीभित्र पऱ्यो भनेपछि यो ठिक, भेरी गुड। अब यो कुरा सक्यो। अब हेर्नुहोस् त, अब हाम्रो अर्को च्याप्टर के छ, आवर नेसनल हेरिटेज। अब यसबारे पनि हामी कुरा गर्छौँ, तर तपाईँ अधिकार अर्थात् राइट वा कर्तव्य अर्थात् ड्युटी, राइट्स एन्ड ड्युटी बारेमा क्लियर हुनुभयो। अब भाइ बहिनीहरू, हामीले आफ्नो अधिकार सँगसँगै कर्तव्य पनि पुरा गर्नुपर्छ र आफ्नो घरटोलमा यो बारेमा पनि तपाईँले भन्नु होला है। ल अहिले म चाहिँ जान्छु, ल बाई बाई भाइ बहिनीहरू।